कसरी यो यिनीहरू कसको पक्षमा मिलेर काम गर्दैछन्? आमूल परिवर्तनको आफ्नै दुन सक्यो जन आन्दोलनको कि अर्थात भरगिरीको लागि आफ्नै कसको पक्षमा लागि आफ्नै दुन सक्यो ए आफ्नो दुन सक्यो जो अहिले यहाँ छ नि जो संयोजन गरिरहेको छ नि उहाँहरू चाहिँ माधव कुमार नेपालको हैन कार्यकर्ता कार्यकर्ता हुन् र भन्नुहोस् कसरी यो माधव नेपालका कार्यकर्ता हाम्रा चारजना क्रिश्चियन पार्टीका अगुवालाई मिलनतिर लागे त उतैबाट परिचालित हो नि त माधव नेपालद्वारा माधव नेपालबाट परिचालित हुन सक्छ अरू कोहीबाट परिचालित हुन सक्छ तर अहिलेको यो जो संयोजन गरिरहेको छ नि यो संयोजन गर्ने चाहिँ माधव कुमार नेपालको पार्टीमा छ भन्ने हो लाग्छ तपाईँलाई भन्ने होला नि मसँग प्रमाण छ व्यक्तिको नाम नलिनुहोस् जसले आफूले वरिष्ठ पत्रकार भन्छ त्यो व्यक्तिहरू नि त्यहाँनिर चाहिँ छ माधव कुमार म नामै भन्न सक्छु भक्तपुर पनि केही पास्टरहरू हुनुहुन्छ जसले आफूलाई वरिष्ठ पास्टर भन्छ अनि पत्रकारिता भन्छ त्यो पनि माधव कुमार नेपाल पार्टीमा छ काठमाडौँमा धेरै पास्टरहरू हुनुहुन्छ ललितपुर पनि धेरैजना छ अहिले यसै पार्टीहरू एक हुने भए हुनुहोस् नत्र भने चाहिँ हामी अर्को पार्टी खोल्छु भनेर भन्नेहरूको समूहमा पनि माधव कुमार नेपालको कार्यकर्ताहरू छ ए अनि तपाईँहरूलाई अस्ति तपाईँहरूले धम्की दिनु भन्दै थियो पत्रकारहरू हाम्रा इसाई पत्रकारहरूलाई आमल परिवर्तनकाहरू आएर यस्तो हो खास उहाँहरूले चाहिँ हामीलाई बोलाउनु भयो होइन बोलाउनु भयो अनि मैले अघि नै तपाईँलाई मैले सन्दर्भ जोड्न चाहे म किन वार्ता समितिमा परिन भन्दाखेरि चाहिँ म पर्थेँ होला उहाँहरूले चाहिँ तीन तीनजना बस्ने भनिसकेपछि म भन्दा वरिष्ठ नेता त थुप्रै छ यहाँ आमूल परिवर्तन होइन होइन म भन्दा वरिष्ठ नेताहरू जस्तै अध्यक्ष छ उपाध्यक्ष छ सचिव छ होइन उपसचिव छ सबै म भन्दा धेरै सयौं नेताहरू म भन्दा नि माथि त्यस कारणले गर्दाखेरि उनीहरूले भित्र पनि कतिलाई भित्र राख्यो हो हजुर जस्तो म पनि बोलाएको मान्छे हो मलाई आउट गर्यो बाहिर राख्यो हजुर अनि त्यसपछि अब तपाईँहरू को को बाहिर जानुहोस् भने हजुर यो कुरा कस्तो हो यही अस्ति भएको लफड यही हो के हो म तपाईँलाई सन्दर्भ जोड्न चाहन्छु उहाँहरूले चाहिँ तपाईँहरू मिल्ने भए मिल्नुहोस् नमिल्ने भए हामी चाहिँ अर्को पार्टी खोल्छु भनेर सिबी गदराजज्यूहरूले चाहिँ नि भनिरहँदाखेरि अब कसले परिचालन गर्ने सिबी गदराजले होइन उसको कुरा को कोले खान्छ होइन तपाईँ माधव कुमार नेपाली पार्टीको पार्टीमा भए पनि केही फरक परेन यता आउनुहोस् र अब तपाईँले केही सहजीकरण गरिदिनु पर्यो भनेर चाहिँ सिबी गदराजले कुमार सिंह विष्टहरूलाई भनिसकेपछि उहाँहरू आउनुभयो त्यही कमिटीमा सिबी गदराजज्यू कुमार सिंह विष्ट होइन प्रेम कार्की लगायतको एउटा संयोजन समिति छ तर उहाँहरू चाहिँ पहिल्यै माधव कुमार नेपालको पार्टीमा हुनुहुन्थ्यो हाम्रो कुमार सिंह विष्टहरू उहाँहरू आउनुभयो ल मिल्ने भए मिल्नुहोस् नमिल्ने भए हामी अर्को पार्टी खोल्छौँ भनेर उहाँले दम्ब गरिरहनु भएको थियो अब साह्रै भएन ल एउटा पत्रकार आयोजना गर्नु पर्यो भनेर उहाँहरूले पत्रकार आयोजना गर्नुभयो र हामी यतिका धेरै लगभग 30-40 जना साथीहरू गयौँ त्यहाँ अनि त्यसपछि हामीलाई बाहिरै राख्ने हामी चाहिँ 3-3 जना मात्रै भित्र बस्ने तपाईँहरू बाहिरै बस्नुहोस् भनेर हाम्रो साथीहरूलाई पनि भित्र छिर्न दिनु भएन अरू दलका साथीहरूलाई पनि भित्र छिर्न दिएन त्यसपछि एक किसिमको भेदभाव रहेछ भेदभाव भइसकेपछि मैले कुरा निकालेको मैले गरेकोपछि आमल परिवर्तनकाले बबन्डर मसाए भनेका हल्ला फिजाए होइन त्यहाँनिर के भएको थियो भन्दाखेरि चाहिँ अनि उहाँले अलिकति पक्षपात तरिकाले काम गरिसकेपछि मैले चाहिँ 3-3 जना भए नि बस्ने चाहिँ बस्नुहोस् केही छैन तर लुकेर यसरी वार्ता नगर्नुहोस् तपाईँ तपाईँ माधव कुमार नेपालको कार्यकर्ता हुने उतातिर यताभित्र फेरि सिबीको कार्यकर्ता हुने होइन तपाईँ चाहिँ स्वत भन्ने बेला अनि तपाईँ भन्ने बेलामा चाहिँ स्वतन्त्र भन्ने होइन अहिले चाहिँ लुकी लुकी किन तपाईँ भित्र वार्ता गर्नु जानुहुन्छ हाम्रो नेताहरूलाई किन भित्र लगेर जानुहुन्छ म एपीको एउटा चाहिँ नि होइन इमान्दार नेता हो कर्मठ नेता हो भने मेरो मेरो नेताले भित्रभित्र तपाईँ लुकी लुकी किन वार्ता गर्न लानुहुन्छ हामीले राख्नु परेन बाहिरै गर्नुहोस् न किन लुकी लुकी गर्ने कालो दुलो भित्र हाम्रो नेताहरूलाई भित्र किन लाने भनेपछि अनि मलाई कुमार सिंह विष्टले चाहिँ भुजुवाले आफैलाई वरिष्ठ पत्रकार भन्नुहुन्छ तपाईँ कहाँको मान्छे हो के हो यहाँ हो चिन्दैन भन्ने भनिसकेपछि मैले पनि उहाँलाई प्रतिकार गरेँ तपाईँ चाहिँ कहाँको तपाईँ कहाँको तपाईँ कहाँको म त्यही हो भनिसकेपछि त्यो कुरामा रिस उठिसकेपछि अनि उहाँले चाहिँ हामीलाई हातपात गर्नु खोज्यो हामीलाई यस्तो गरे आक्रमण गर्नु खोज्यो भनेर चाहिँ घुमाउरो पारामा हामीलाई घुमाउरो पारामा उहाँले लेख्नु भएको छ प्रेस विज्ञप्ति पनि उहाँले चाहिँ जाहेर गर्नु भएको थियो तर त्यो यही हो एकदम पक्षपात तरिकाले उहाँहरूले काम गरेको अहिले पनि आज पनि आउनु भएको छ नि त कुनै पत्रकारलाई छिर्नु दिएछ
कुनै एपीको नेताले भित्र छिर्न दिएछ त्यही सीबीको केही भरोटीहरु भित्र पसेछ हैन भरत गिरीका चाहिँ हाम्रो केही साथीहरु जानु भएको छ सबै बाहिर जानु भएको छ नि त त्यो सुन्नै नहुने हेर्नै नहुने के खालको मिटिङ त्यसकारणले गर्दाखेरि यो सबैको मुटु छाम्न बोलाको हो सुन्नु यो चाहिँ के हो यसले सक्सेस होला कि नहोला यहाँ सुन्नु सबैको मुटु छाम्नलाई हैन सीबी गतरातले पत्रकार साथीहरुले प्रयोग गरेको हो र ती पत्रकार साथीहरु पनि कतैबाट परिचालित छ सीबी पनि कतैबाट परिचालित छ यसको कुनै औचित्य छैन भन्ने लाग्छ भन्ने लाग्छ के छ त तपाईको पार्टीले आज के गर्ने भन्या छ त अध्यक्षलाई के सल्लाह दिएर ल्याउनु भो त हामीले त यस्तो छ पहिला देखि नै भनिरा छु त यसको कुनै औचित्य छैन तपाई बाटोमै नजानुस् भनिरा छु त हामीले त अनि आउनु भो त तपाईको तर उहाँले चाहिँ के भन्नु भो भाइ नि अब ठीकै छ अब साथीहरुले बोलै रहन्छ हामी फेरि नजाँदा फेरि जनताले पनि नेगेटिभ सन्देश जनताको बीचमा जाउँ जाउँ भनेर उहाँले छैन भन्ने जान्छ भन्ने अ उहाँले चाहिँ जाउँ जानु पर्छ भनिपछि अनि हामी आगो हो अहिले हाम्रो एपीको साथीहरु बाहिर हुनुहुन्छ तपाई पनि बाहिर कुनै पनि ल नि भित्र छिर्न दिएको छैन त्यसकारणले गर्दाखेरि त्यो मिलाउँछु भन्ने मान्छेहरुले नै मुटु छाम्न बोलाओ क्या मिलाउँछु भन्ने मान्छे नै ठीक छैन भन्नु खोजेको हो छैन ठीक भएको छैन ठीक भए त यहाँ सार्वजनिक ठाउँमा तपाईले छिर्न दिनु पर्थ्यो हैन अरु पत्रकार साथीहरुले छिर्न दिनु पर्थ्यो उनीहरुले हैन भित्र गएर गोप्य रुपमा हुने कुरा चाहिँ के हो त उनीहरुको त्यसकारणले गर्दाखेरि यो पक्षपात पूर्ण छ भेदभाव पूर्ण छ दालमै घुसकाला भन्ने देखाइयो उहाँले सक्छ भने त खुला मन बगाएर गरोस् न त यहाँ दुलो भित्र क्याफे भित्र दुलो भित्र गर्ने त्यो मिटिङ दुई चार जना मात्र बस्नु दिने दुई चार जना तीन जना मात्रै भनेछ अहिले अहिले पनि तपाईले देख्न सक्नुहुन्छ एपीको सबै नेता कार्यकर्ताहरु बाहिर हुनुहुन्छ पत्रकार साथीहरु पनि बाहिर अब के गर्छन् त एपीका कार्यकर्ता नेताहरुले यहाँ धेरै आए छन् यहाँ अब यसो उहाँहरुले चाहिँ अस्ति हामीले के आरोप लगाउनु भयो भने जम्मा तीन जना मात्रै बोलाउ 40 50 जनाको ज्ञान किन आको हैन अनि यहाँ आउने साथै हामीलाई प्रतिकार गर्नुभयो भन्नु हामी त त्यही प्रतिकार गर्ने हाम्रो मनस्थिति थिएन जब उहाँहरुले चाहिँ अलिकति पक्षपात पूर्ण तरिकाले गरेपछि गर्न बाध्य हामीले बोल्नै पर्यो तर उहाँले हातपात गर्यो होइन सांगतिक आक्रमण गरे भनेर घुमौरो पारा भन्नुभयो नि कि नाम त ज्यान धरामा छ हाम्रो क्यामेरा मोबाइलले फुटाउने भयो यिनीहरूले भन्दै थिए त्यस्तो फुटाउने भयो त्यस्तो फुटाउने भयो त हामी होइन त्यस्तो फुटाउने भयो त हामी फुटाइहाल्यौँ नि अन्तमा के भन्न चाहनुहुन्छ त यी तपाईँका पार्टीका नेताहरूलाई यी नेताहरू र यी पत्रकारले के भन्न चाहनुहुन्छ अब यसको कुनै औचित्य छैन वार्ताको वार्ताको कुनै औचित्य छैन सिबी गतरातले पार्टी खोल्नुहुन्छ खोलिसक्यो खोल्ने त दर्ता हुनु पर्यो होइन गरिसक्यो भन्छ त दर्ता कहाँ गरेछ उसले फोटो खिचाएर होइन होइन दर्ता भएको छैन म पनि अहिले भर्खरै त्यहाँ गएर आएको भनेपछि सिबीले पार्टी दर्ता गरेको छैन दर्ता गरेको छैन दर्ताको प्रक्रियामा छ प्रक्रियामा छ होइन उहाँले जे गर्छ गरोस् न स्वागत छ होइन तर एउटा कुरा के हो भन्दाखेरि भोलि उहाँले पार्टी खोलेर त्यहाँ माथि जान्छ कि जान्ने जाँदैन भन्ने कुराको ग्यारेन्टी हो क्या मुख्य कुरा त्यहाँ माथि जानु पनि ठुलो कुरो होइन इसाईको पक्षमा दलितको पक्षमा जनजातिको पक्षमा अल्पसंख्यकको पक्षमा पिछडिएको मानिसको पक्षमा उहाँले काम गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा यहाँनिर छ उहाँ आफ्नो घर बनाउन नसक्ने आफ्नो मण्डली बनाउन नसक्ने यत्रो चाहिँ पार्टी चलाउन सकिन्छ त्यही महासंघसँगै कुरा गर्दा पनि उहाँ अध्यक्ष हुँदै गर्दाखेरि दलितै दलित लगेर उहाँले केन्द्रीय कमिटीमा राखेको छ हेर्नुहोस् है त्यसपछि चाहिँ मेरो पास्टर साथीहरूलाई चाहिँ अब त्यहाँ त भोट गर्नुपर्छ सुन्दर थापा अध्यक्ष थियो त्यसपछि दोस्रो चोटिमा अध्यक्ष हुने बेला भोट गर्नु पर्यो कोल अध्यक्ष बनाउने भने त मेरो जति पास्टर साथीहरूलाई भित्र छिर्नै दिएन उहाँले त्यस्तो पनि भयो त्यस्तो गर्नु भयो त्यसपछि लास्ट सुन्नुहोस् यो मैले भन्नै पर्छ लास्टमा होइन लास्टमा चाहिँ नि अनि त्यसपछि उसकै मानिसहरूलाई चाहिँ नि बढी गरेर चाहिँ त्यसपछि उहाँ केन्द्रीय सदस्य हुनुभयो अनि त्यसपछि राख्नुभयो त्यसपछि उहाँ अध्यक्ष हुनुभयो महासंघको त्यसपछि के भयो यसपालि पनि अब म अध्यक्ष हुनु पाउँला कि नपाउँला भन्ने ठुलो डर थियो अनि त्यसपछि यही महाधिवेशनको बेलामा चाहिँ ज्ञापन पत्र बुझाउन जाने मन्त्रीलाई भेट्न जाने देख्नु भयो नि तपाईँलाई प्रेमाले कस्तो भयो होइन त्यति ज्ञापन पत्र बुझाएको भरमा अनि यसो काम गरे जस्तो देखाएको भरमा चाहिँ उहाँ अध्यक्ष हुनुभयो र अहिले उहाँले महासंघमा नि उहाँले ज्ञापन पत्र बुझाउनु भयो केही पनि माफ मारेको छैन म सिधा भनिदिन्छु र पछि पनि उहाँले केही पनि गर्नेवाला छैन यो सबै भ्रम हो त्यस कारणले गर्दाखेरि यो भ्रमको पछि नलाग्नुहोस् भन्न चाहन्छु हुन्छ तपाईँको महत्त्वपूर्ण सबैजनालाई धेरै धन्यवाद जयमसी जयमसी धन्यवाद जयमसी